Namaste. Warm greetings to each one of our viewers. We're speaking to you from the fifth issue of Panorama, our digital newsletter. Today, we're with Mr. Dinesh Tripathi, a veteran advocate and an exemplary activist for legal education. He's a person who's uplifted the life of thousands across the country in diverse legal domains, including but not limited to constitutional rights, constitutional law, and human rights. Dinesh, sir, is a genuine gem and currently serves as a senior advocate in the Supreme Court of Nepal. Namaste, sir. Namaste, namaste. We are so elated to have you here. How have you been? I'm very much fine, and I'm really happy to be here. I'm really feel honored and really excited to be the way. Thank you, sir. Thank you, sir. To gain a deeper understanding of your childhood and early life, let's take a moment to look back. Sir, how have your educational background shaped your future endeavors? I think you guys are lucky one. In our time, we don't have this kind of facility. I studied, my primary education was in a village, and we don't have even a proper building of a school. And so we studied in a very difficult circumstances. At that time, there was not even proper teachers, no education materials. We won't get even textbook in time, and no proper classroom. So in that kind of surrounding, I done my primary education. But high school, it was a better facility. I studied in Nepal. In Nepal, it was kind of a kind of town. Now it became a large city. At that time, there was a MP high school, and that was one of the biggest school in Nepal. So I done my SLC from there. Well, that was a bigger school, but still we don't have this kind of atmosphere. That time, even our English teacher, he can't speak English. That was the problem. So you study like this is Ram, and we, you know, so we teach us spelling and how to pronounce it. So that was a time, and it's a long journey. That's a very touching recollection. Thank you so much. सर हजुरको बाल्यकालको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको अर्ली लाइफ चाहिँ कस्तो थियो? अब अर्ली लाइफ चाहिँ अब म चाहिँ एउटा अब किसान परिवारमा जन्मेको हो. अब गाउँको हिसाबले अब हामी एक किसिमले जमिदार धनी नै जस्तो मानिन्थ्यो. तर अब अहिले यहाँ सहरको मेजरमेन्टमा हेर्दाखेरि त्यो कुनै धनी भन्ने केही हुँदैन थियो. हामी सबै एउटा चाहिँ के छ भने एउटा अब हामीसँग खास जस्तो स्कुलमा पढ्दाखेरि पनि हामीसँग त्यो बेला कलम कापीमा खासै लेखिँदैन, अनि त्यो डट पेनहरू यस्तो कलम हुँदैन. र हामीले त्यो एउटा पार्टी जस्तो हुन्थ्यो, अनि त्यसमा लेख्थ्यौँ. र अब त्यो बेला काइन्ड अफ तर अब के थियो भने त्यो बेला गाउँमा हामी थियौँ, गाउँकै धुलो माटोमा भएको एक किसिमको प्रकृतिसँग कम्युनिटीसँग हाम्रो क्लोज कनेक्सन थियो. लार्ज फ्यामिली थियो हाम्रो. त्यस कारण मेरो धेरैजना कजनहरू थिए, र हामी सबै एउटै मिलेर सँगै पढ्थ्यौँ, झगडा गर्थ्यौँ, खेल्थ्यौँ, खोलामा नुहाउनु जान्थ्यौँ, अनि काँक्रोहरू चोर्न जान्थ्यौँ, अब अम्बाहरू चोर्न जान्थ्यौँ. र एउटा एक किसिमको रमाइलो खालको बाल्य जीवन थियो. र हामी साथीहरूको बिचमा हामी अब तुरन्तै झगडा गर्थ्यौँ, तुरन्तै मिल्थ्यौँ पनि, तुरन्तै खेल्न पनि जान्थ्यौँ, तुरन्तै कुटाकुट पनि हुन्थ्यो. त्यस्तो खालको वातावरण चाहिँ हामी. अनि हजुरलाई लिगल डोमेनमा चाहिँ कसरी इन्ट्रेस्ट आयो सर? त्यस्तो के एक्सपिरियन्सहरू थिए? मलाई के लाग्यो भने अब पहिला चाहिँ म केटाकेटीमा हाई स्कुलमा पढ्दासम्म आई वान्टेड टु बी ए साइन्टिस्ट. मलाई चाहिँ साइन्स पढेर म साइन्टिस्ट बन्छु भनेर आई वाज फ्यासिनेटेड टुवर्ड द्याट डिरेक्सन. मलाई खास गरेर यो खगोल, यो कसमस, यो खालको थ्योरीले धेरै एट्र्याक्ट गर्थ्यो. आइन्स्टाइनहरू पढ्ने सारा. त पछि मलाई के लाग्यो भने अब यो नेपालको साइन्स पढेर मलाई धेरै, अब मेरो एल्डर्सहरूले बताए कि अब नेपालको एजुकेसनले साइन्स पढेर खासै साइन्टिस्टै बन्न चाहिँ त्यो द्याट इज अ भेरी रिमोट पोसिबिलिटी. त्यस कारण मलाई लाग्यो कि आई ड्रप द्याट आइडिया. मलाई लाग्यो गेट आउट द्याट आइडिया. मलाई लाग्यो म साइन्स पढ्दिनँ, अब अरू के पढ्ने भन्दाखेरि अब मलाई लिट्रेचरमा पनि ठुलो इन्ट्रेस्ट थियो.
म चाहिँ केटाकेटीदेखि नै म कविताहरू कथाहरू आर्टिकलहरू लेख्छु। इभन म हाई स्कुलमा पढ्दाखेरि पनि अब म नेपालगञ्ज हाई स्कुलमा थिएँ, त्यहाँ हाई स्कुलमा पढ्दाखेरि पनि त्यहाँको लोकल न्युज पेपरमा मेरो आर्टिकल्सहरू मेरो चाहिँ रचनाहरू छापिन्थ्यो, आर्टिकल्सहरू कविताहरू छापिन्थ्यो। म यो सर्टिफिकेट लेभल यो अब अहिले 10+2 भन्छ, त्यो बेला 10+2 भन्दै थियो, त्यो बेला कलेज नै हुन्थ्यो तर प्रमाणपत्र तह भन्थ्यो। त्यो बेला पनि मेरो त्यहाँको नेसनल लेभल जर्नलमा नै नेसनल लेभलको अखबारहरूमा पनि मेरो आर्टिकलहरू छापिने गरेको थियो। त्यो खालको थियो, मेरो पढ्ने कुरामा धेरै इन्ट्रेस्ट थियो। अनि तर मैले पहिला हामी कहाँ एसएलसी पास गरेपछि अब घरमा पनि छलफल भयो। अनि मलाई चाहिँ अब अलिकति म धेरै तर्क वितर्क गर्थेँ, अरूसँग पनि धेरै अलिकति वाद विवाद यो डिबेट कम्पिटिसनमा म जहिले पनि कलेजमा स्कुलहरूमा जहिले पनि म फर्स्ट सेकेन्ड आइरहन्थेँ। एसए कम्पिटिसनहरूमा डिबेट कम्पिटिसनहरूमा जहिले पनि फर्स्ट जस्तै आउँथ्यो। त्यस कारण सबैको सल्लाह पनि हो, मलाई पनि लाग्यो ठिकै छ। अनि यो ल नै पढ्ने हो र लमा एडमिसन लिएँ। अब सुरुमा चाहिँ मलाई त्यो लको त्यति एट्र्याक्ट चाहिँ गरेन, किनभने मलाई के लाग्यो अब ल किनभने फाइल बोकेर कोर्ट गएको मात्रै देख्थेँ। त्यसको कुनै सोसाइटी एट लार्जसँग, त्यसको इन्जिनियरिङसँग, त्यसको जस्टिससँग त्यसको कनेक्सन म देखिरहेको थिएन। सुरुमा मलाई खास यो त्यति फेसिनेटिङ लागेन, अलिकति बोरी जस्तो पनि लाग्थ्यो। तर अब एनिवे, तर मैले पछि गएर चाहिँ मैले लमा चाहिँ अलिकति जब म सर्टिफिकेट लेभल पछि जब यो बिएल भन्थ्यो त्यो बेला, अहिले एनएलबी बनाए जस्तो त्यो बिएल भन्थ्यो। अब त्यो बेलादेखि चाहिँ मलाई अनि अलिकति लको जुन एउटा क्रिएटिभ युज अफ ल नै जुन एउटा सोसाइटल डेभलपमेन्ट ल, खास गरेर जस्टिसको लागि, पिपुलको राइट्सको लागि, सोसाइटीलाई एउटा मोडर्नाइज गर्ने कुरामा, लिनियर गर्ने कुरामा, इम्पावर गर्ने कुरामा, सोसाइटल ट्रान्सफर्मेसनको कुरामा जुन लले एउटा इन्स्ट्रुमेन्टको रूपमा एउटा क्रिएटिभ भूमिका खेल्दछ, त्यो पार्टले चाहिँ मलाई धेरै फेसिनेट गर्न थाल्यो। एन्ड मलाई मेरो खास गरेर लयरिङको एउटा धेरै ठुलो एरिया भनेकै नागरिकहरूको अधिकार, सिभिल लिबर्टी, सोसल ट्रान्सफर्मेसन, इम्पावरमेन्ट अफ द विकर सेक्सन, त्यतातिर चाहिँ मेरो फोकस हुन्छ। अब जस्तो कि हजुरले नागरिकहरूको अधिकारको बारेमा कुरा गर्नुभयो, तर कतिपय नागरिकलाई त आफ्नो अधिकार पनि थाहा नै हुँदैन नि त। त्यही भएर हजुरले बाहिर पढ्ने र नेपालमा पनि पढ्ने क्रममा चाहिँ सामान्य जनताको चाहिँ लप्रतिको र ती प्रोसेसेसहरूको चाहिँ अन्डरस्ट्यान्डिङ के हुन्छ भनेर बुझ्नुभएको छ? अब एउटा कुरा के हो भने, इफ यु नो द ल एन्ड इन्टरलाइज इट्स भ्यालु, देन यु क्यान एसर्ट युर राइट। द्याट इज ए फन्डामेन्ट। कानुनलाई बुझ्नु जरुरी छ, कानुनको अज्ञानता पनि क्षम्य हुँदैन। र ल भनेको एउटा ठुलो इम्पावरमेन्ट हो, इट इज ए इम्पावरिङ टुल। त्यसले भित्रबाट इम्पावर गर्छ, त्यसले स्टेट र सिटिजनको बिचको इन्टर रिलेसनसिपलाई डिफाइन गर्छ। राइट्स भनेको त्यही हो, यु हेभ टु एसर्ट युर राइट अगेन्स्ट द स्टेट। र जबसम्म यु आर नट aware about your right, you're conscious about your right, you can't assert your right. That is very critically important. त्यस कारण एउटा कुरा के छ भने, हरेक नागरिकलाई कानुन थाहा हुनु पर्यो, हरेक नागरिकलाई आफ्नो अधिकार थाहा हुनु पर्यो। जस्तो भन्नुहोस् न, वी हेभ अ कन्स्टिट्युसन, भेरी गुड प्रोग्रेसिभ कन्स्टिट्युसन, तर unless it is transformed into the reality, it is just remain a paper tiger, एउटा पेपर जस्तो मात्रै रहन्छ। यसलाई यसको संविधानको जुन रियल स्पिरिट छ, यसले जुन क्यारी गरेको भ्यालुजहरू छन्, सो द ओन्ली पर्पज इज द्याट इट हेज टु बी ट्रान्सलेटेड इन्टु द रियालिटी इन द डेली लाइफ अफ द कमन सिटिजन अफ द देश। र जबसम्म त्यो राइट्सहरू चाहिँ रियालिटीमा ट्रान्सफर हुँदैन र कमन मान्छे, एउटा कमन सिटिजनले यसबाट बेनिफिटेड हुँदैन, देन इट हेज नो युज। जसमा तपाईँले यो रेज अ राइट पोइन्ट कि हाउ टु एजुकेट आवर पिपल, हो पिपुललाई कसरी उनीहरूको अधिकार यो हो, संविधानले कानुनले यो अधिकार दिएको छ। र स्टेट किनभने पिपुल यदि इग्नोरेन्ट हुने बित्तिकै के हुन्छ हो, स्टेट चाहिँ आर्बिट्रेरी हुन थाल्छ, स्टेटले चाहिँ के छ इम्पोज गर्न थाल्छ पिपुलको राइट्स।
त्यसमा पहिलो कुरा त के छ भने पिपल हेज टु नो द ल, पिपल हेज टु नो देयर राइट, एन्ड ओन्ली द्याट कन्डिसन दे क्यान एसर्ट देयर राइट. एउटा भनाइ के छ भने इफ लिबर्टी लाइज इन द हार्ट अफ द पिपल एन्ड वेन इट डाइ देयर नो ल, नो कोर्ट एन्ड नो कन्स्टिट्युसन क्यान सेभ इट. पहिलो कुरो त त्यो स्वतन्त्रताको जो दियो हो त्यो मानिसको मुटुमा बन्नु पर्यो. त्यो त्यहाँ बनेपछि बल्ल उसले चाहिँ अनि त्यो यदि बनेको छैन भने, स्वतन्त्रताको चाहना नै छैन भने त्यो कुनै कानुनले कुनै अदालतले त्यसलाई मद्दत गर्दैन. वी हेभ टु नक द डोर अफ कोर्ट. यदि someone's right has been violated, then he has to approach the court. He or she has to approach the court. Otherwise, अदालत त घरमा आएर तिम्रो अधिकार के खोसियो भनेर हेर्न त आउँदैन होइन. यु हेभ टु गो टु द कोर्ट, यु हेभ टु गो टु द जस्टिस होइन. अनि जति पनि इन्स्टिट्युसन्सहरू छन् त्यसलाई चाहिँ त्यसको क्रिटिक युज गर्न सक्नु पऱ्यो. त्यो साह्रो अब अहिले स्थिति के छ भने देयर इज ए ह्युज गप बिट्विन कन्स्टिट्युसनल आइडियलिजम अफ द कन्स्टिट्युसन एन्ड ग्राउन्ड रियालिटी. संविधानले बोकेको एउटा आदर्श एउटा छ. संविधानले हरेक नागरिकलाई सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न र डिस्ट्रिब्युसन फ्री डेमोक्रेसी भनेको के छ भने इट इज सार्ट फर द डिस्ट्रिब्युसन फ्री सोसाइटी. इफ देयर इज ए distribution, there is no democracy. And democracy and distribution cannot go together. Look at the large number of women, they have been discriminated against. Adivasi, Janjati, Dalit population, they have been discriminated against. They are hugely disempowered. So, basic agenda के हो भने अहिलेको constitutional democracy को how to make transformation in the life of the masses. So that is very important aspect of the law. Sir, speaking of youth, हजुरले आजको युवालाई चाहिँ कसरी हेर्नुहुन्छ? आजको युवाको म के भन्छु भने आजको युवासँग अब हाम्रो पालाको भन्दा वी हेभ ए ट्रिमेन्डस सपोर्ट होइन. र जस्तो हामीले त अब टेलिभिजन पछि पनि हामी कलेजमा पढेपछि बल्ल नेपाल टिभी आएको छ होइन. अहिले त के छ भने हातमा वी हेभ लट अफ इन्फर्मेसन टेक्नोलोजीको सारा हो. हामी ल कलेजमा हामी पढ्दाखेरि त्यो बुक्स आर नट एभाइलेबल, किनभने लिमिटेड बजेट हुन्थ्यो, थोरै किताब हुन्थ्यो, मार्केटमा पनि किताब पाइँदैथ्यो. अनि हाम्रो चाहिँ नलेजको जुन एक्सेस थियो त्यो इट वाज अ ब्लक. बट इन योर एज वी हेभ अ इन्फर्मेसन टेक्नोलोजी, वी क्यान हेभ एक्सेस टु एनी बडी अफ नलेज. र इन्फर्मेसनको यत्रो ट्रेमेन्डस ग्रोथ भएको छ इन्फर्मेसन टेक्नोलोजीको. त्यसरी के छ भने यसले चाहिँ एउटा नलेज इन्फर्मेसनमा धेरै ठुलो एक्सेस बढाएको छ, अपर्च्युनिटिजहरू बढाएको छ. एन्ड देयर आर न्यू डोर हेज बिन ओपन अप इन इच एन्ड एभ्री एरिया. देयर इज अ इनोभेसन इन इच एन्ड एभ्री एरिया. त्यस कारण के हो भने अहिलेको युथको के हो भने अब अपर्च्युनिटिज आर देयर, सोर्स अफ नलेज एन्ड इन्फर्मेसन्स आर देयर. देन बट वी निड टु बी प्रोएक्टिभ एन्ड वी गेट एबल टु युटिलाइज. अब के छ भने अपर्च्युनिटिज छ हो, पानी बगिरहेको छ, तर मान्छे चाहिँ त्यसबाट चाहिँ आफू तिर्खा मेटाउन सक्दैन भने त्यसको कुनै युज छैन. यत्रो बुक्सहरू छापिरहेको छ, हाम्रो पालामा यति किताब पनि छापिदिएको. अहिले इच एन्ड एभ्री एरियामा देयर आर नलेज इन्डस्ट्री हेज बिकेम द बिगेस्ट इन्डस्ट्री इन द वर्ल्ड. इन्फर्मेसन इन्डस्ट्री हेज बिकेम वान अफ द बिगेस्ट इन्डस्ट्री अफ द वर्ल्ड. त्यस कारण यत्रो कलेजेसहरू छन्. हाम्रो पालामा यत्रो कलेज पनि हुँदैन. हामी स्टुडेन्ट हुँदाखेरि त्यही ल पढ्नलाई त्यही एउटा मात्रै ल कलेज, देशभरिका विद्यार्थीहरू त्यहीँ आउनु पर्छ. So look at nowadays there are emergence of plethora of institutions are there. Opportunities छन्, जे चाहे त्यो विषय पढ्न पाइन्छ. हाम्रो पालामा के थियो द सब्जेक्ट्स आर भेरी लिमिटेड होइन. टिचर्स क्वालिटी टिचर्स आर नट एभाइलेबल. तर अब कुरा के छ भने अपर्च्युनिटिज छ, तर देयर आर रिस्क अल्सो. देयर इज त्यसलाई चाहिँ युज गर्न सक्नु पऱ्यो. तर मैले के देखिरहेको छु भने हाम्रो युवा चाहिँ प्रोएक्टिभ हुनुभन्दा पनि एउटा क्रिएटिभ हुनुभन्दा पनि एउटा कता कता एउटा निराशाको मनोविज्ञानले ग्रस्त छ. त्यो चाहिँ एउटा चिन्ताको कुरा छ. यत्रो अपर्च्युनिटीबाट पनि फाइदा लिन नसकिरहेको स्थिति छ. एन्ड दे आर बिकमिङ मोर एन्ड मोर सेल्फ सेन्टर्ड, आत्मकेन्द्रित जस्तो छ. उनीहरू आफूलाई दे डोन्ट थिङ्क द्याट दे आर अल्सो पार्ट एन्ड पार्सल अफ द सोसाइटी. फ्यामिलीसँग कनेक्टेड फिल गर्दैन, सोसाइटीसँग कनेक्टेड फिल गर्दैन. अब यो सोसल मिडिया इन्टरनेट टेक्नोलोजीको ग्रोथ
ले फाइदा त पुर्याएको छ, तर यसले के गरेको छ भने आफ्नो फ्यामिलीसँग सोसाइटीसँग डिस्कनेक्ट गरेको छ। अब च्याट गर्छन् तर सामान्य भएको मान्छेसँग दे डोन्ट इन्टरेक्ट, आफ्नो प्यारेन्ट्ससँग दे डोन्ट इन्टरेक्ट, सोसाइटीसँग दे डोन्ट इन्टरेक्ट। सबभन्दा के हो भने लिभिङ म्युजियम, सोसाइटी इज द लिभिङ लाइब्रेरी। किताबको कुरा त डेड भइसकेको हुन्छ, तर फर्स्ट त के छ भने जस्तो फ्यामिली इटसेल्फ इज अ युनिभर्सिटी, सोसाइटी इटसेल्फ इज अ युनिभर्सिटी। त्यहाँबाट सिक्नु पऱ्यो। इन्टरेक्सन इज भेरी क्रिटिकली इम्पोर्टेन्ट। त्यस कारण इन्टरेक्सनै छैन। मैले देखेको अहिलेको युथहरूको कसैसँग इन्टरेक्सन गर्दैन। ल्याङ्ग्वेज कम्युनिकेसन स्किल पनि धेरै पुवर हुँदै गएको देख्छु। सूचना बढेको छ तर ज्ञान बढेको छैन। टिएस इलियटको एउटा पोइट्री छ, वेयर इज नलेज इट लस्ट इन्टु इन्फर्मेसन, वेयर इज विस्डम इट लस्ट इन्टु नलेज। त हामीले के हेरिरहेको छौँ भने कि वी थिङ्क द्याट इन्फर्मेसन इज नलेज आर विस्डम। इन्फर्मेसन भनेको नलेज होइन, त्यो नलेज भनेको त्योभन्दा हायर फर्म, र विस्डम भनेको द इन्टायरली डिफ्रेन्ट। एउटा गाउँको किसान त्यो इलिटरेट हुनसक्छ तर इज वाइजर देन अस, है। एउटा कृषिको विशेषज्ञ भन्दा एउटा गाउँको किसानलाई बढी थाहा हुनसक्छ कि कुन महिनामा के रोप्ने, कसरी रोप्ने, उसले पानी कहिले पर्छ देखि लिएर। हामी केटाकेटीमा हुँदाखेरि हामी त्यसरी प्रकृतिसँग हो हाम्रो हजुरबाले भन्नुहुन्थ्यो यो पटक पानी पर्छ पर्दैन के हुन्छ भनेर अनुमान लगाउन सक्नुहुन्थ्यो, होइन। कुनै कृषि विशेषज्ञ हुँदैन, तर कुन चाहिँ बाली कसरी रोप्ने, कति मात्रामा रोप्ने, कस्तो माटोमा रोप्ने, कुन चाहिँ बारीलाई कति पानी चाहिन्छ, सो दिज आर इन्फर्मेसन्स, नलेज आर क्रिटिकली इम्पोर्टेन्ट। त्यस कारण के हो भने इन्फर्मेसन बढेर मात्रै भएन, हो, नलेज बढ्नु पऱ्यो, विस्डम पढ्नु पऱ्यो। अहिले के छ भने विस्डम त शून्य हुँदै गइरहेको छ। बुद्धिमत्ता भन्ने राइट, विस्डम भनेको राइट डिसिजन लिन सक्नु, विवेक हुनु पऱ्यो। र मान्छे चाहिँ के छ भने एउटा आफूसँग सोसाइटीसँग कनेक्टेड फिल गर्दैन, विच इज भेरी प्रब्लमेटिक। अब हामी त कस्तो छ भने यस्तो एउटा डेड सोसाइटीमा हामी बढ्दैछ। त्यस कारण के हो भने एउटा अब अहिलेको युथलाई म के भन्छु भने यु हेभ टु थिङ्क आउट अफ बक्स। दुईवटा चिज गर्नु पऱ्यो। एउटा त यु हेभ टु च्यालेन्ज द इस्टाब्लिसमेन्ट, पुराना परम्पराहरूलाई च्यालेन्ज गर्न सक्नु पऱ्यो, रासनल थिङ्किङ डेभलप गर्न सक्नु पऱ्यो, र रिसर्च ओरिएन्टेड हुनु पऱ्यो, र विवेकपूर्ण हुनु पऱ्यो। र एउटा कुरा के सोच्नु पऱ्यो भने कि त्यो नलेजले, इन्फर्मेसनले हाउ द सोसाइटी इज गोइङ टु बी बेनिफिटेड by your knowledge, by your study, how the society at large will be benefited, your family will be benefited. So that is critically important. Oh, self-centered attitude में केही हुँदैन। मान्छे त एउटा रोबोट जस्तो मेकानिकल, म अमेरिकामा पढाइ गरेर आएको थिएँ, मान्छेहरू दे आर भेरी इफिसियन्ट बट लुक्स लाइक भेरी मेकानिकल। त्यो हृदय, त्यो के संवेदना नरहेको जस्तो। मानिस भनेको मानिस हो नि त, रोबोट होइन नि त। मान्छेलाई त इन्फर्मेसन त यु क्यान पुट इन्टु द चिप्सहरू, तर विस्डम भन्ने कुरा मान्छेसँग मात्रै हुन्छ। विवेक भन्नेको, करुणा भन्ने कुरा मान्छेसँग मात्रै हुनसक्छ। त्यो कम्प्युटरमा, त्यो एआईमा हुँदैन, त्यो रोबोटमा हुँदैन। त्यस कारण के हो भने मान्छे जस्तै बनाउन सक्छ। मान्छेभन्दा मोर इन्टेलिजेन्ट चाहिँ यो एआई भनौँ न, आर्टिफिसियल इन्टेलिजेन्स या रोबोटहरू बनाउन सकिन्छ। तर त्यसमा चाहिँ बुद्धिमत्ता, त्यसमा विवेक, त्यसमा करुणा, त्यसमा चाहिँ त्यो चाहिँ थप्न सक्दैन। सो द्याट वी हेभ टु अन्डरस्ट्यान्ड टेक्नोलोजी हेज इट्स लिमिट। टेक्नोलोजी इज ए क्रिटिकली इम्पोर्टेन्ट बट इट हेज ए लिमिट, द्याट वी निड टु अन्डरस्ट्यान्ड। टेक्नोलोजी can't solve all our problems, all our societal problems. It has a limited role to play, and it should not be, overpower us. It should not allow to govern us, and it should not allow to dictate each and every aspect of our life. We have to we have some kind of sense about this. So many young people crave notable initiatives. जसले चाहिँ उनीहरूलाई यस्तो राजनीतिक प्रक्रियाहरूमा एक आवाज दियोस्। हजुरलाई के लाग्छ, युवाहरू संलग्न हुनुपर्छ यस्तो राजनीतिक प्रक्रियाहरूमा? होइन, युवाहरूले राजनीतिमा संलग्न हुने कुरालाई म नराम्रो भन्दिनँ।
युवाहरू चाहिँ राजनीतिक चेतना पनि हुनुपर्छ। राजनीतिको डाइरेक्ट डे टु डे पोलिटिक्समा इन्भल्भ हुने नहुने त्यो चाहिँ आफ्नो चोइसको कुरा हो होइन। कतिलाई के लाग्छ भने कसैसँग एकदमै लिडरसिप क्वालिटी हुन्छ, कम्युनिकेसन स्किल एकदमै राम्रो हुन्छ, एन्ड दे थिङ्क द्याट वी क्यान चेन्ज द सोसाइटी एन्ड वी क्यान लिड द नेसन। अब उनीहरूले पोलिटिक्समा लाग्ने कुरालाई म राम्रो भन्छु। तर अब हाम्रो एउटा त्यसको रिस्क फ्याक्टर पनि छ कि खास कि ओभर पोलिटिसाइज अहिले नेपालको एउटा मेजर प्रब्लम के पनि हो भने देयर इज ए ओभर पोलिटिसाइजेसन अफ द सोसाइटी, देयर इज ए ओभर पोलिटिसाइजेसन अफ द इन्स्टिट्युसन। इच एन्ड एभ्री इन्स्टिट्युसन हेज बिन ओभरली पोलिटिसाइज, पार्टिजन भइसक्यो। अब राम्रो डक्टर को राम्रो वकिल हुँदा पनि कुन पार्टीको को भन्ने कुरा भइसक्यो। मेरो विचारमा त्यो चाहिँ एकदमै खतरनाक दिशामा मुलुकलाई लगिरहेको छ। टिचर युनियन्स छ, प्रोफेसर्सहरूको युनियन छ, यसको लयर्सहरूको बिचमा, डक्टर्सहरूको बिचमा कुन पार्टी भन्ने जुन छ नि, विच इज भेरी डेन्जरस। पहिलो कुरा त पोलिटिकल कन्सियसनेस हरेक मान्छेमा हुनु पऱ्यो, किन आफ्टर अल वी आर सिटिजन र वी आर लिभिङ इन अ मोडर्न एन्ड पोलिटिकल सोसाइटी। we are living in a democracy, so at least we have to vote. The vote गर्दाखेरि त आँखा चिम्लेर त्यसै भोट हाल्ने होइन। There has to be enlightened voting, पुरा बुझेर भोट हाल्नु पर्यो। Then we have to analyze कुन पार्टी गलत छ, कुन पार्टीको एजेन्डा के छ। So we need to be a good citizen as well. Our direct day-to-day politicsमा अब लाग्ने नलाग्ने, it is up to each and every individual, उसको पर्सनल चोइसको कुरा हो। तर एउटा कुरा युथहरूलाई म के भन्छु भने अब युथहरूले एउटा चाहिँ एउटा ट्रान्सफर्मेसनको लागि चाहिँ काम गर्नुपर्छ, सोसल जस्टिसको लागि काम गर्नुपर्छ, फेनो सिटिजन्सहरूको इम्पावरमेन्टको लागि काम गर्नुपर्छ। उनीहरूले के ठान्नु पऱ्यो भने आजको युवाहरू नाउ दे आर द प्रिभिलेज वा, दे गट द बेटर एजुकेसन एन्ड सोसाइटी इज पेइङ फर देयर एजुकेसन, देयर फ्यामिली इज पेइङ फर देयर एजुकेसन, देयर इज ए ह्युज इन्भेस्टमेन्ट फर देयर एजुकेसन, एन्ड देन वाट द सोसाइटी इज गेटिङ आउट अफ इट? The nation is investing on you. The nation is investing in your education. But if they are not benefited out of it, then what's the point? So what I think that so each and every you think that they have been get a better education, so they have a larger responsibility as well. How they can help their fellow citizens? How, because look at Nepal, the political situation is really problematic, pathetic. There is a corruption everywhere, nepotism everywhere, bad governance is everywhere. There is a sense of disempowerment. There is a decimation. There is a corruption. There is a rampant corruption. And if you are just if you won't speak, then the situation won't change. So the situation won't change automatically. You have to work for it. Someone has to work for it. And there has to be a collective voice. So at least what I say, the youth should, each and every youth should not, it's not necessary to join the politics. But what I suggest them, at least they have to speak their mind against all this corruption, bad governance, and, injustices which is happening in the society. Because, the culture is silence is critically really damaging. We have to break the silence against all these injustices. So the youth is a major responsibility because they have got the better information and better. So as you mentioned earlier as well, not all youths are interested in politics, but for the ones that are interested, they fail to understand the nuance of politics. त्यो केसमा चाहिँ हजुरलाई के लाग्छ युवाहरूले फेस गर्ने प्रब्लम्स होला र त्यसलाई हामी कसरी नेभिगेट गर्न सक्छौँ? अब यस्तो छ, पोलिटिक्सको फेरि आफ्नै किसिमको कन्फ्लिक्ट जटिलताहरू छ होइन। अब पोलिटिक्स र पोलिटिसियन बिना, पोलिटिकल पार्टी बिना मोडर्न डेमोक्रेसी इज नट पोसिबल होइन। त्यो त पार्ट अफ द सोसाइटी, पार्ट अफ द प्रोसेस। हरेक डेमोक्रेटिक सोसाइटीमा जहाँ इलेक्सन हुन्छ, पिरियोडिक इलेक्सन हुन्छ, त्यहाँ के छ भने पोलिटिकल पार्टी हुन्छ। किनभने कम्पिटिसन अर्गनाइज गर्न पनि देयर हेज टु बी ए कम्पिटिङ पोलिटिकल पार्टी। अनि इफ देयर इज ए पोलिटिकल पार्टी देन देयर हेज टु बी ए पोलिटिसियन्स। अनि
they have to set their agenda and or convince the masses about their agenda. आफ्नो राजनीतिक विचारको लागि राजनीतिक कार्यक्रमको लागि समर्थन जुटाउनु पर्यो. अब युथहरूले पोलिटिक्सको के भयो भने यो अब अहिले एउटा भनाइ के छ भने धेरै युथहरूको के छ भने उनीहरू इन्डिफरेन्स उनीहरू चाहिँ यो राजनीति चाहिँ डर्टी छ त्यस कारण यसमा लागु हुँदैन भन्ने एउटा पोइन्टहरू छ. तर म के भन्छु भने राजनीति आफैमा डर्टी पनि होइन सभा पनि होइन. यदि डर्टी मान्छेहरू मात्रै भइरहे र तिनीहरूकै मेजोरिटी भयो र डर्टी मान्छेहरूको एगेन्स्टमा इफ देयर इज नो पावरफुल भोइस त्यस कारण पोलिटिक्स डर्टी नै रहन्छ. त्यस कारण डर्टी मान्छेहरूको सट्टा राम्रो मान्छे पोलिटिक्समा आयो भने इमान्दार मान्छेहरू आयो भने किनभने आफ्टर अल इट इज अ पोलिटिक्स विच चेन्ज द सोसाइटी. किनभने पोलिटिसियनहरू नै ल मेकिङ ठाउँमा पुग्छन् कानुन बनाउने पोलिसी बनाउने ठाउँमा आफ्टर देयर विल बी पोलिटिसियन. हामीले जतिको राम्रो कुरा गरे पनि सडकमा जति राम्रो कुरो गरे पनि अब हामी युआर नट इन पार्लियामेन्ट कानुन बनाउने यिनीहरूको हातमा छ. त्यस कारण के हो भने अब यो डर्टी छ यस कारण मलाई राजनीतिसँग मतलब छैन भन्नु पनि यो मलाई चाहिँ राजनीतिक सोच हो. यो चाहिँ किनभने एउटा के भन्छ भने यु माइट नट बी इन्ट्रेस्टेड इन वार बट वार विल बी इन्ट्रेस्टेड इन यु. कसैले भन्दा युक्रेन र रुसको वार भइरहेछ मलाई के मन रुस र युक्रेन यहाँभन्दा धेरै टाढा छ तर त्यहाँको वारले पनि हाम्रो डे टु डे लाइफलाई इम्प्याक्ट पारेको छ. वेदर यु आर इन्ट्रेस्टेड अन इट आर नट तर त्यसले त हाम्रो लाइफलाई त एफेक्ट गर्यो. हामी पोलिटिक्समा वेदर यु आर इन्ट्रेस्टेड अन इट आर नट बट द पोलिटिक्स इज इन्ट्रेस्टेड अन. किनभने पोलिटिक्सको डे टु डे उसको चाहिँ फङ्सनिङले हाम्रो लाइफमा चाहिँ इम्प्याक्ट पार्यो. हाम्रो पोलिटिसियन्सहरूले कस्तो पोलिसी बनाउँछन् कस्तो एजुकेसनल पोलिसी बनायो एजुकेसनको ल कस्तो बनायो त्यसले चाहिँ सारा विद्यार्थीहरूको जीवन प्रभावित अभिभावकहरूको जीवन प्रभावित होइन. सो पोलिटिसियन त्यसमा के हो भने यो रङ मान्छेहरू गलत मान्छेहरू डर्टी मान्छेहरू डिसअनेस्ट मान्छेहरू अहिले राजनीतिमा उनीहरूको चाहिँ हाली महल छ. द पोलिटिक्स हेज बिन हाइज्याक डिसअनेस्ट पिपल. अनि त्यसले गर्दाखेरि के हो भने अब त्यहाँ राम्रो मान्छेको सेभ भयो. त्यसमा के हो भने एउटा अर्को के भनिन्छ भने राम्रो मान्छेले गर्ने एउटा नराम्रो काम के पनि हो भने नराम्रो मान्छेको लागि मैदान खाली गर्नु. किनभने इफ यु आर नट रेजिङ योर भोइस नट ब्रिङ एनी इफेक्टिभ इन्टरभेन्सन देन दे विल गेट अ फ्री ह्यान्ड. अहिले सिचुएसन त्यो हो. सो वाट ह्यापन इज द्याट अहिले मैले के देखेको भने युथहरूको अहिलेको पोलिटिक्समा इफेक्टिभ इन्टरभेन्सन हुन सकेको छ. जसले गर्दाखेरि के हो भने अहिले यो डिसअनेस्ट मान्छेहरू फ्रडहरू भिजनलेस मान्छेहरू क्षमताविहीन मान्छेहरू दे क्याप्चर द पोलिटिक्स. र उनीहरूले के गरेको छ भने अब पोलिटिक्सले नै ल बनाउँछ पोलिटिक्स. किनभने द क्वालिटी अफ पोलिटिसियन्स इट डिसाइडेड द क्वालिटी अफ आवर गभर्नेन्स. इफ द पोलिटिसियन्स आर डिसअनेस्ट एन्ड ब्याड देन वी हेभ टु फेस द कन्सिक्वेन्सेस. अहिले मुलुक चाहिँ के छ भने वी बिकेम द भिक्टिम अफ ब्याड पार्ट. अहिले हामी के हो भने नाउ वी बिकेम द भिक्टिम अफ ब्याड पोलिटिक्स एन्ड ब्याड पोलिटिक्स. एन्ड देन अब पानीभन्दा त्यो के छ भने बाहिर कराएर मात्र हुँदैन भित्र पस्नु पर्यो होइन. र यसमा चाहिँ के छ भने एउटा इफेक्टिभ इन्टरभेन्सन इज रिक्वायर्ड. एन्ड सो युथ हेज टु बी स्पिक अगेन्स्ट इट and they must be able to make effective intervention, and they can change the course of history and course of politics. That's a very insightful outlook, sir. Recognizing our privilege as young people, how do you think we can minimize the divides existing among youth? And divided what? Let's say it again. Sir, हामीले चाहिँ अब युवाहरूमा, let me rephrase that. हामीले चाहिँ अब अहिले युवाहरूमा कति डिभाइड्सहरू देख्छौँ. अब हामी त प्रिभिलेज छौँ त्यो प्रिभिलेजले चाहिँ हामी कसरी त्यो डिभाइडलाई मिनिमाइज गर्न सक्छौँ होला. अब द बिगेस्ट एलिमेन्ट इज विल what required is a willpower. Strong willpower हो भने then we can overcome any problem, any hurdles.
So, and we need to be very proactive and think out of box and try to, and our approach must be problem solving approach. जस्तो हाम्रो कस्तो छ भने स्टडी पनि कतिजनाले बुकिस नलिने धेरै भयो तर हाम्रो एजुकेसनसँग डिसओरिएन्टेड भयो किनभने एजुकेसन हेज लस्ट इट्स पर्पज अनि सोसाइटीको प्रब्लम अर्कोतिर छ हामी अर्कै कुरा विद्यार्थीले रटाइरहेको छ होइन अनि सो दे आर युजलेस होइन त्यसले चाहिँ के हो भने सोसाइटीको प्रब्लमलाई सल्भ गर्ने त्यो चाहिँ नो हाउ कसरी डेभलप गर्ने एन्ड हाउ क्यान दे हेभ ए स्ट्रङ विल पावर एन्ड बिल्ड देयर क्यापेसिटी किनभने अब अहिलेको दुनियाँमा के हो भने ओन्ली द स्काई इज लिमिट हो आकाश नै सीमा हो तर अब त्यसको लागि त अब स्काई लिमिट भनेर मात्र भएन होइन सपना हेरेर मात्र भएन एउटा भनाइ के छ भने मान्छे निधाएर सपना हेरेर त्यो सपना पुरा हुँदैन सपना हेर्दाखेरि त्यो सपनाको लागि निधाउन छोड्नु पर्यो होइन निधाएर सपना हेर्ने होइन कि आफूले सोचेको सपना ड्रिमलाई पुरा गर्नलाई निधाउन छोड्नु पर्यो होइन रात दिन त्यसमा लाग्नु पऱ्यो क्यापासिटी बिल्ड गर्नु पऱ्यो र युथहरूसँग अल्टिमेटली के हुन्छ भने युथहरूले नै सोसाइटीलाई लिड गर्छ अपर्च्युनिटी छ क्षमताहरू विस्तार गर्नु पऱ्यो र इनोभेटिभ सबभन्दा ठुलो कुरा के छ भने इनोभेटिभ अहिले एजुकेसन भनेको रट्ने कुरा मात्र होइन इनोभेसन हो ओरिजिनल थिङ्किङ के हुनसक्छ होइन नयाँ एप्रोच के हुनसक्छ होइन आखिर नलेज त्यसै बढ्दैन नि त्यही भइरहेकै कुरा रटेर त ती इन्हान्स हुँदैन नि होइन त्यसमा अर्को के डाइमेन्सन हाउ यु क्यान एड अ न्यू डाइमेन्सन सो इट इज क्रिटिकली इम्पोर्टेन्ट टु think out of box and proactive, creative, innovative. सर हामीले नेपालको चाहिँ कल्चरल र रिलिजियस कन्टेक्स्टलाई हेर्छौँ भने चाहिँ हामीले चाहिँ सधैँ जस्टिसको नोसनलाई चाहिँ एकदम भ्याल्यु गरेको छौँ बिङ द बर्थ पिस अफ गौतम बुद्ध तर यो एटिट्युड चाहिँ लिगल कन्टेक्स्टमा चाहिँ ट्रान्सलेट भएको छ कि छैन सर जस्तो जस्तो कि हामीले चाहिँ हाम्रो लजले चाहिँ जस्टिसलाई चाहिँ कतिको भ्यालिडिटी र रेकग्नेसन दिएको छ होइन लको बेसिक पर्पज नै के हो भने टु इन्स्योर जस्टिस यदि कुनै पनि कानुन जस्ट छैन रिजनेबल छैन ऱ्यासनल छैन भने त्यो कानुन नै हो ल मस्ट बी जस्ट फेयर एन्ड रिजनेबल होइन लको आधारभूत तत्त्व नै त्यही हो त्यसमा के भन्छ भने अनजस्ट ल इज नट अ ल त्यसमा हामीले एउटा के फरक बुझ्नुपर्छ भने हामी रुल अफ ल भन्छौँ एन्ड रुल बाई ल सो वाट इज द डिफरेन्स बिट्विन रुल अफ ल एन्ड रुल बाई ल वी निड टु अन्डरस्ट्यान्ड सो यु नो लाइक इन हिटलर्स regime also there was also some kind of law in the Muslim regime also there are some kind of law but that was not rule of law उनी पनि केही न केही कानुन त बनाएको थियो होइन पञ्चायत कालमा पनि यहाँ राजाको टाइममा पनि कानुन त थियो तर त्यो द्याट ल वाज नट जस्ट एन्ड रिजनेबल त्यसमा के हुन्छ भने रुल बाई ल भनेको के हो भने एनी काइन्ड अफ ल can be there which can be passed which can be pronounced and people have to be governed by that law the rule of law हुनको लागि के हुन्छ भने the basis of law must be justice. Law must facilitate the progress of society. Law has to play a balancing role. Just law must be, enhance rights and liberty of the population and enhance the choices of the people and facilitate the progress of this. And it has to be tool for social transformation. त्यसमा के हो भने अब जस्टिसै भएन भने त त्यसलाई त्यसो ललाई ल नै मान्न सकिँदैन ल भनेकै के छ भने त्यो जस्टिस मस्ट बी देयर जस्टिस इज अ इनहेरेन्ट कम्पोनेन्ट अफ द ल इफ देयर इज नो जस्टिस नो ल एट अल अनजस्ट ल इज नो ल एट अल Sir, are there any neglected issues in the legal domain or more broadly that the youth should look into? Say it again.
हाम्रो समाजमा चाहिँ कुनै त्यस्तो निग्लेक्टेड इस्युहरू छन् कि छैनन् जुनलाई चाहिँ युथले एनालाइज गरेर सिरियसली चाहिँ हेर्नुपर्ने छ? अरू धेरै इस्युजहरू छन् होइन, जसमा चाहिँ धेरै डिस्कोर्स भएको छैन, जुन चाहिँ हिडन इस्युजहरू धेरै छन्. इन्जस्टिस, सिरियस इन्जस्टिसेस आर देयर विभिन्न नाममा हो. अनि त्यो पहिलो कुरा त त्यसरी युथ भनेकै के हो भने त्यसले इन्जस्टिसलाई रिजेक्ट गर्नुपर्छ. उसले चाहिँ इरेसनल कुरालाई रिजेक्ट गर्नुपर्छ. त्यसले सोसाइटीलाई हार्मफुल हुने कुरालाई रिजेक्ट गर्नुपर्छ. त्यस्तो कुरालाई दे मस्ट बी एबल टु च्यालेन्ज एनी idea, any institution, any practices which is harmful for society, which is not reasonable and harmful from the society. They must be able to challenge it. त्यसैले के हो भने अब हामीले आफू वरिपरि चाहिँ आँखा दौडाउनु पर्यो है, के इन्जस्टिसहरू भइरहेको हो. अब लुक एट आवर डेमोक्रेसी. नाउ इट हेज बिन ओन्ली फर्चुनेट यु. केही सीमित मान्छेले अधिकार पाएको छ, केही सीमित मान्छेले चाहिँ उनीहरूको जीवन सुखी भएको छ. एन्ड लुक एट द भास्ट मेजोरिटी अफ द पपुलेसन, दे आर स्टिल इन पोभर्टी, दे आर स्टिल इन डिस्क्रिमिनेसन, दे आर फेसिङ ह्युज अमाउन्ट अफ इन्जस्टिस छ. त्यसैले देखियो भने हाउ दे क्यान च्यालेन्ज, हाउ क्यान दे क्यान बी मेक some positive contribution. So each and every youth has to according, because you can't have an expertise in so many areas. So what I suggest them, in your area of study and expertise, analyze your surroundings, analyze your environment, societal environment, and think that what positive change you can bring, what positive contribution you can make. So think in that manner, and you must be able to bring some positive change in society. So throughout your professional and personal life, what are some crucial life lessons that you've learned? Please share some final words of wisdom with us. That's very hard to say, but you have to learn every day. You have to learn something, and the legal profession was the bed of origin, and you need to be always. You need to be like a student. Every day you have to study, because every day like examination day. Examination day you have to write in the exam paper, but in a legal profession, every day you have to face a new examination, because you have to argue in the open court, and there is a judges, there are opponent lawyers, there are audience, so everybody is watching you. And then if your performance is poor, and then it won't work. So you have to thoroughly you have to study, you have to build your intellectual capacity, and you have to understand the law. You have to also read your file in very careful manner. So, but what I think is that you need to be hardworking. There is no shortcut for hard work. There is no overnight gain. You can't achieve anything overnight, and no miracle will happen automatically. So, and we have to work hard for everything. We have to earn it bit by bit, through your hard work, through your dedication. We have to earn it, and nothing will get just by luck or by miracle or just from heaven. Nothing will happen like that. So everybody try to be self-made person. So what I think that nobody will helpful, after some extent, not even your family. We have to fight your battle by yourself, through your own capacity. So build your capacity and try to be honest and realistic. That is important lesson I learned from my life. That's such wonderful advice, sir. I'm sure your insights will resonate a lot with our young viewers.
Thank you so much for taking the time to be here despite your busy schedule and sharing some valuable advice with us. We truly appreciate you. Thank you, sir. Thank you so much for inviting me, and I'm really enjoying this conversation. Thank you so much. So we enjoyed it too. Thank you, sir.